उहाँले अब यसरी टाइम दिएर हिँड्नु भएन. रियली कुरो गर्नुपर्दा एउटा जिन्दगीमा सङ्गीतको लागि केही गर्छु भनेर जग्गा जमिन बेचेर आउने पनि छन्. चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया बिरानो झै लाग्छ आज किन आफ्नै छाया. अब हामी म्युजिक भिडियोमा काम गरेको बस काम गर्दैछौँ, पैसा लियो सक्यो, अब हाम्रो काम ल यो मेरो गीत हो, मैले यो गीतलाई माया गर्नुपर्छ, यो गीत पनि अझ राम्रो भइदियो भने अझ मलाई राम्रो हुन्छ भने त उहाँहरूले पनि सोच्नुपर्ने कुरा हो नि. बदमास हुँ म, बदमासी गर्ने मन छ, राजी हुन्छौ भने त तमासा गर्ने मन छ. बाहिर हुनुहुन्छ? छैन छैन, त्यस्तो छैन, यो रियालिटीमा होइन, यो एउटा सङ्ग हो. म पनि माया प्रेममा थिएँ, हुनुपर्छ अब मङ्सिरमा यसो गरौँ कि भन्ने सोच विचार हो. दर्शकबिन नमस्कार, म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. म सबिता पोखरेल. आज मसँग दुईजना अतिथिहरू उपस्थित हुनुभएको छ. नेपाली साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि अत्यन्तै सक्रिय रहनुभएका गायक तथा सङ्गीतकार चिरञ्जीवी भण्डारी र उहाँको साथमा हुनुहुन्छ मोडल तथा गायक पनि दिपेन्द्र सोनाम. उहाँहरूसँग कुराकानी गर्नेछौँ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ. दुवैजनालाई स्वागत छ. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दुवैको तर्फबाट. भनियो कि धन्यवाद दिन चाहन्छौँ म्युजिक खबर अनलाइन टिभी साथमा सविताजी हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद र सुमन सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु. तपाईँहरूको निकै राम्रो मित्रता हामीले देखिरहेका छौँ. केही समय अगाडि तपाईँहरूले बदमास भन्ने गीत ल्याउनु भएको थियो है, होइन? बदमास हुँदा हुँदै चोखो माया कस्तो छ प्रतिक्रिया चोखो मायाको? चोखो मायाको प्रतिक्रिया चोखो मायाको प्रतिक्रिया एकदम राम्रो छ, किनभने बदमासले पनि चोखो माया गर्नुहुन्छ नि त है. बदमासहरूले पनि चोखो माया गर्छन् भन्ने कुरा चाहिँ यसमा दर्शाइएको छ. यसमा चाहिँ खास विशेष त मेरो सङ्गीत मात्र रहेको छ होइन, र बदमासमा भनौँ न एउटा अभिनय गरेर डान्स गरेर जो चाहिँ चिनिनु भएको थियो हाम्रो भाइ हुनुहुन्छ दिपेन्द्र सोनाम भाइ, उहाँले चाहिँ यो मेरो सङ्गीतमा गीत गाउनु भएको छ. र चर्चित गायिका सुमधुर स्वर्गीय धनी आदरणीय सम्माननीय गायिका अन्जु पन्त दिदीले गाउनु भएको छ. र अन्जु पन्त दिदीसँग चाहिँ हाम्रो दिपेन्द्र सोनाम भाइ आफैमा पनि कुशल कलाकार र उहाँले आफैले आवाज दिनुभएको छ र उहाँ आफैले अभिनय गर्नुभएको छ केकीजीसँग होइन. एकदमै राम्रो म्युजिक भिडियो बनेको छ, मैले त हेरिसकेको छु होइन. राम्रो प्रतिक्रिया मलाई लाग्छ, एकदमै राम्रो प्रतिक्रिया पाउनु भएको छ होला. के कस्तो प्रतिक्रिया छ? यस्तो छ हजुरको, के छ भने जतिले पनि हेर्नुभएको छ, जतिले सर्च गर्नुभएको छ, उहाँहरूले नेगेटिभ कमेन्ट एउटा पनि छैन, त्यो भन्ने नै हाम्रो लागि चाहिँ एकदमै राम्रो रेस्पोन्स हो होइन. त्यही भएर प्रतिक्रिया जतिले हेर्नुभएको छ एकदमै धेरै गुड छ, राम्रो छ, सेटिस्फाई छौँ, जे खुसी छौँ हामी टिम होइन. एकदम एकदम तपाईँ त गीत गाउनु हुँदो रहेछ होइन. हामीले त केही समय अगाडि त्यही बदमासमा होइन एउटा बदमासको चरित्रमा देखेका थियौँ, अब एकाएक गीत गाउनतिर लाग्नुभयो, कसरी को? यस्तो छ, मेरो चाहिँ अब सानैदेखि प्यासन चाहिँ मेरो सिङ्गिङ नै हो होइन. बदमासमा चाहिँ हजुरको मेरो आदरणीय दाई चिरञ्जीवी भण्डारी दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई बदमासमा अफर गर्नुभयो. भाइले तैँले गर्नुपर्छ, तैँले गर्न सक्छस् भन्ने उसले गर्दाखेरि बदमास भिडियो गऱ्यो. अब बदमासपछि चाहिँ हाम्रो तयारी पनि भइरहेको थियो, चोखु माया भन्ने गीत गऱ्यौँ. यो चाहिँ मेरो सेकेन्ड सङ्ग हो होइन. त्यहाँभन्दा अगाडि पनि मैले दाईकै सङ्गीतमा र आदरणीय दिदी समाजसेवी एन्ड गीतकार इन्दिरा बोगटी दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ. उहाँको गीतहरू नै मैले तिन चारवटा गाइसकेको छु, अब गाउने क्रम पनि भइरहेको छ. योभन्दा अगाडि तिन चारवटा गाइसक्नु भएको छ, रिलिज चाहिँ यो सहित गरेर मेरो तिन चारवटा एउटा एल्बमको लागि तयारी गरिरहेको छु हजुरको. यो बाहेक यो सँगै नै चार पाँचवटा भयो. ठिकै छ, हामी पहिला गीत सुनौँ फेरि अनि कुराकानी. हुन्छ, ठिक छ. मेरो भर्खरै रिलिज भएको गीत आदरणीय सम्माननीय गायिका हुनुहुन्छ अन्जु पन्त, उहाँलाई चाहिँ हामी एकदमै धेरै रेस्पेक्ट पनि गर्छौँ होइन. नेपाली जगतमा म्युजिक फिल्डमा चाहिँ उहाँको एकदमै धेरै योगदान पनि छ, उहाँलाई मन नपराउने मान्छे कमै पनि हुनुहुन्छ. उहाँसँग गाउनु पाउनु चाहिँ म आफूलाई एकदमै सौभाग्य पनि ठान्छु. म चाहिँ यो थोरै सुनाउन चाहन्छु है. चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया बिरानो झै लाग्छ आज किन आफ्नै छाया किन आफ्नै छाया
तिमी हुँदा मेरो साथ लाग्थ्यो संसार जिते जस्तो आज तिमी टाढा भयो लाग्यो मुटु टुक्रे जस्तो आज तिमी टाढा भयो लाग्यो मुटु टुक्रे जस्तो चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया. वाउ, कस्तो कर्णप्रिय गीत है, एकदमै राम्रो छ. यो चाहिँ तपाईँको व्यक्तिगत जीवनमा पनि मेल खाने हो कि, यसो हेर्दा पनि एकदमै स्मार्ट हुनुहुन्छ होइन. अब लभ माया प्रेममा त नपर्नु भएको होला भन्नै सकिँदैन क्या, एकदमै माया प्रेममा हुनुहुन्छ होला. त्यो टाढा हुने एकदमै झुटो माया प्रेम गाँच्ने चाहिँ कहाँ हुनुहुन्छ, को हुनुहुन्छ होला? लभ अफेयरमा नभएको चाहिँ होइन हो भन्नुपर्छ होइन हजुरको. यो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने सङ्गीत भन्ने चिज चाहिँ हजुरको जस्तै होइन, मैले यो गीतको बारेमा मात्र कुरा गर्न चाहेको, सङ्गीतको भन्दा पनि गीतको र तपाईँको माया प्रेमको मात्रै कुरा गरिदिनुहोस् है. हुनुहुन्छ यहाँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ. टाढा हुनुभएको चाहिँ छैन? छैन छैन, त्यस्तो छैन. यो रियालिटीमा होइन, यो एउटा सङ हो, तर मेरो रियल लाइफमा चाहिँ मैले त्यस्तै भएर यो गीतलाई गाएको चाहिँ होइन. गायकको त कुरा अब बाहिर हुनुहुँदो रहेछ होइन, तपाईँको एकदमै त्यो झुटो माया नहोस्, एकदम चोखो माया होस्, जस्तो गीत छ त्यस्तै अब गीतको टाइटल अनुसारको चोखो माया बनोस्. अब हामीले छोड्न त भएन सङ्गीतकारज्यूलाई पनि होइन, सङ्गीतकारज्यूको पनि माया प्रेमको सङ्गीत, यत्रो मिठो गीतमा सङ्गीत भर्नुभएको छ होइन. तपाईँको गीतहरू एकदमै राम्रा राम्रा गीतहरू ब्याक टु ब्याक आइरहेछन्, हिन्दी गीत पनि गाउनुहुन्छ. तर हामी आज कुरा चाहिँ चोखो मायाकै गरौँ, गीतको भन्दा पनि तपाईँको व्यक्तिगत लाइफको चोखो मायाको कुरा पनि गरौँ. हजुर, चोखो माया त यस्तो हुन्छ, संसारमा मान्छे जन्मिसके पछाडि एउटा त्यो लहर हुन्छ कि, लहर जस्तो टिनेजमा परिसकेपछि माया प्रेममा हर कोही पर्छ. धेरैको माया सक्सेस हुन्छ होइन, भनौँ न कमकै माया चाहिँ सक्सेस हुन्छ, धेरै चाहिँ अनसक्सेस हुन्छ होइन. जस्तो अनसक्सेस भन्नाले पनि तपाईँको कस्तो हुन्छ भने माया सबैको माया चाहिँ सक्सेस भएको चाहिँ माया डिपली, नत्र अनसक्सेस भएको माया नडिप्ली भन्ने पनि हुँदैन क्या, हुँदैन होइन. माया त माया त माया त माया नै हो, र त्यो तरिकाले गर्दा पनि कसैलाई हामीले चाहिन्छ भने त्यसलाई पाउनै पर्छ भन्ने पनि छैन होइन. र त्यो गुमाउँदाखेरि अझै धेरै कुराहरू सिक्ने वातावरण पनि पाइन्छ. र मैले अब मेरो जीवनमा भन्नुपर्दा होइन, माया प्रेममा त ओभियसली सबै माया प्रेममा हुन्छन् नै, म पनि माया प्रेममा थिएँ र अहिले पनि छु होइन, र अहिले पनि छु. अनि त्यो हुँदाखेरि किनभने माया प्रेम आफ्नो ठाउँमा छ र सङ्गीत आफ्नो ठाउँमा छ, किनभने सबभन्दा बढी माया फेरि मैले चाहिँ सङ्गीतलाई नै गरिरहेको छु, सङ्गीतलाई नै माया गरिरहेको छु. किनभने मैले घर छोड्दाखेरि नै म सङ्गीतलाई नै बढी देखिरहेको छु. तपाईँ निकै एकदमै सक्रिय हुनुहुन्छ म्युजिकमा होइन, एकदमै धेरै काम गरिरहनु भएको छ, खटिरहनु भएको छ. यसको अर्थ यो हुन्छ कि तपाईँ म्युजिकलाई अत्यन्तै माया गर्नुहुन्छ होइन. यो हामी सबैलाई तपाईँलाई चिन्ने सबैलाई थाहा छ, तर हामीले त तपाईँको प्रेमिका कहाँ हुनुहुन्छ? मेरो प्रेमिका त अब अहिले चाहिँ घरमै हुनुहुन्छ, आफ्नो घरमा. यो होइन, चिसो चिसो मौसममा छौँ, मङ्सिरको महिना छ, अब लगनहरू पनि सायद छन् होला यो मङ्सिरको महिनामा, के कसो छ कुरा हुनुपर्छ. अब मङ्सिरमा यसो गरौँ कि भन्ने सोच विचार हो, तर ग्यारेन्टी नै छैन, यो मङ्सिरमा नभएर अर्को मङ्सिर पनि पुग्न सक्छ होइन, अर्को मङ्सिरबाट अर्को मङ्सिरसम्म पनि पुग्नसक्छ, यही मङ्सिरमा पनि हुनसक्छ, कुनै ग्यारेन्टी चाहिँ छैन. अब हेर्दै जाउँ, किनभने अब सबै कुरा, किनभने अब बिहे गर्नु होइन, अब आफूले मन पराएकोलाई नै बिहे गर्नु ठुलो कुरो होइन होइन, तर पनि हरेक कुराको चाँजो पाँचो सबै कुरा मिल्नपर्छ होइन. हुनुहुन्न म्युजिक फिल्डभन्दा टोटल्ली बाहिरको हुनुहुन्छ, म्युजिकल फिल्डको हुनुहुन्न, अझै होस् माया गर्नुहुन्छ, म पनि माया गर्छु भन्नुपर्छ. दुवैजना एकदमै खुसी लाग्यो होइन, दुवैजना गायक तथा सङ्गीतकार दुवैजना चाहिँ एकदम माया प्रेममा हुनुहुँदो रहेछ, चोखो मायामा हुनुहुँदो रहेछ होइन. तपाईँहरूको माया एकदम अजर अमर रहोस् होइन, सफलता पनि मिलोस्. अब हामी चाहिँ गीत सङ्गीतकै कुराकानीलाई जारी राखौँ होइन. गीतमा भिडियो पनि एकदमै राम्रो बनाएछ, जस्तो अडियो छ होइन, सुनौँ सुनौँ लाग्ने गीत छ, त्यस्तै भिडियो पनि एकदमै राम्रो बनाएछ. भिडियो गर्दाको केही अनुभव, अविस्मरणीय क्षण भनिदिनुहोस्. यस्तो थियो, अब भिडियो गर्दाको क्षण चाहिँ के थियो भने मैले पहिला पनि गरिसकेको भएको भएर चाहिँ मलाई त्यति धेरै अब यो गीतको लागि न्यु सङको लागि गर्नुपर्छ भन्ने एक्साइटमेन्ट भन्ने त थिँदै थियो होइन, किनकि लेजेन्ड हुनुहुन्छ हाम्रो अब नेपाली सिने जगतको अलिकति चलेकै पनि हुनुहुन्छ केकी, आदरणीय केकी अधिकारीजी हुनुहुन्छ, उहाँसँग काम गर्दाखेरि चाहिँ अलिकति कस्तो
कस्तो हुने होला के हुने होला म भनेको त अब हजुरको मैले त्यति धेरै गरिरहेको त छैन गरिरहेको छु तै पनि म त्यति धेरै चलेको त होइन होइन त्यो त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अब म कम्फर्टेबल हुन्छु या हुँदिनँ भन्ने चाहिँ एउटा मनमा हुन्छ नि मैले सोचेको भन्दा बढी गर्न सक्छु या सक्दिनँ भन्ने चाहिँ मनमा थियो त्यो भनेको चाहिँ हजुरको जे होस् उहाँले पनि कम्फर्टेबल बनाइदिनु भयो र म आफू पनि कम्फर्टेबल भएँ होइन सोचेको भन्दा पनि राम्रोसँग चाहिँ जो सुटिङको दिनभरि नै एकदम रमाइलो साथले बित्यो केकी अधिकारीजीको कस्तो खालको सहकार्यमा कस्तो खालको पाउनुभयो सोचे भन्दा अब तपाईँले त त्यो भन्नुभयो एकदमै सजिलो बनाइदिनु भयो कम्फर्ट जोनमा काम गरेँ भन्नुभयो होइन तर सोचे भन्दा पनि सजिलो हुँदो रहेछ या अलिकति कस्तो उहाँको व्यवहार कस्तो रहेछ गफ गर्दाखेरि जस्तो तपाईँसँग होइन सम्बोधन गर्दा के भनेर गर्नुहुँदो रहेछ गर्नुभयो यस्तो भयो हजुरको के छ तपाईँहरूको त त्यहाँनिर त एउटा केमिस्ट्री त होइन त्यो होइन हजुरको यस्तो छ के छ भने अब सबै मान्छे सबैलाई मनपर्छ भन्ने छैन हजुर म चाहिँ के भन्न खोजेको भने सबै मान्छे सबैलाई मनपर्छ भन्ने छैन उहाँको कतिपय आर्टिस्टलाई उहाँको बानी मन नपर्न सक्ला होइन तर म मेरो आफ्नो हिसाबले कुरा गर्नुपर्दा चाहिँ उहाँसँग मैले एक दिनभरि मेरो फर्स्ट काम थियो उहाँसँग जब चाहिँ मैले उहाँसँग काम गर्दाखेरि मैले सोचेको भन्दा पनि बढी फ्र्याङ्क हुनुभयो मसँग जस्तै हाम्रो त एउटा आर्टिस्ट भनेपछि चाहिँ हाम्रो चाहे बाहिरको रिलेसन जस्तो भए पनि हामी एउटा भावक भावनामा डुब्नुपर्छ होइन गीत अनुसारको हाम्रो गीत पनि त्यस्तै थियो त्यो भएको कारणले गर्दाखेरि उहाँसँग चाहिँ जस्तै एकदमै फ्र्याङ्क हुनुभयो मसँग एकदम सोचेको भन्दा पनि बढी क्लोज भएर काम गर्नुभयो म्युजिक भिडियोमा एकदमै कम्फर्ट भएर काम पनि गर्नुभयो राम्ररी उहाँले सहयोग पनि गर्नुभयो जब भिडियो रिलिज भयो होइन त्यस पछाडि उहाँको सहयोग अर्थात् प्रमोस गीतको लागि प्रमोसनको लागि के कस्तो सहयोग रह्यो या रहेन यस्तो छ उहाँले गर्न सक्ने उहाँको ठाउँबाट गरिराख्नु भएको छ होइन अब हामीले चाहिँ किनभने अब चर्चित भनौँ न एउटा बिजी आर्टिस्ट हुनुभयो क्या मेन कुरा बिजी आर्टिस्ट हुनुभयो त्यो कारणले गर्दा कतिपय चिजहरू कस्तो हुन्छ भने अब हामीले प्रमोसनको कुरा त अब ओभियसली हामीले चाहिँ भनेकै हो होइन किनभने अब हामीले यो तरिकाले पनि हेर्नु पऱ्यो कि अब उहाँले टाइम दिनु भएन भनेर अब हामी त्यो तरिकामा पनि नजाउँ किनभने अब उहाँले भन्नुभयो कि अब बिजी छु अब एक तरिकाले हेर्दा हो पनि किनभने अब उहाँ म्युजिक भिडियोमा खेलिरहनु भएको छ म्युजिक भिडियो गरिरहनु भएको छ अब उहाँले अब यसरी टाइम दिएर हिँड्नु भएन रियली ग्रो गर्नुपर्दा अनि पहिला पहिला पनि मैले म्युजिक भिडियोहरू गर्दा बार बार मैले विमोचनमा पनि कार्यक्रममा भनिरहेको हुन्छु चलेको आर्टिस्टहरूलाई हामीले चलेको आर्टिस्टबाट चाहिँ केही प्लस पोइन्ट हुन्छ भनेर चाहिँ काम गरिरहेको हुन्छौँ नि तर त्यो नसोच्दा हुन्छ रियली मैले त नयाँ आउनलाई पनि भनिदिन्छु म साङ्गीतिक क्षेत्रको एकदमै यो भनेको चाहिँ विकराल रूप हो होइन हामी पनि अब यही क्षेत्रमा भएको हुनाले हामीले देखिरहेका छौँ एकदम स्टार भन्ने होइन अलिकति गीतलाई अडियोलाई भन्दा पनि भिडियोलाई प्रायोरिटी दिने अलिक अब टिकटक स्टारदेखि लिएर होइन मुभीको स्टारहरूसम्म लिने तर उहाँहरूले चाहिँ प्रमोसनमा त्यति ध्यान नदिएको अवस्था पनि छ यसले त नेपाली सङ्गीत क्षेत्र अलिकति अप्ठ्यारो पुर्याउला नि मैले चाहिँ उहाँसँग अलिकति मात्रै होइन धेरै कुराहरू धेरै अलिकति अप्ठ्यारो होइन धेरै अप्ठ्यारो पारिरहेको छ किनभने मान्छेको कतिपय त यार जग्गा जमिन बेचेर पनि गीत सङ्गीतमा लागेर हुन्छ क्या त्यति ऊ हुन्छ क्या गीत सङ्गीतमा तिनीहरूको त्यति डेभोटेड हुन्छन् क्या तिनीहरू हो कि नै एउटा जिन्दगीमा सङ्गीतको लागि केही गर्छु भनेर जग्गा जमिन बेचेर आउने पनि छन् र जग्गा जमिन बेचेको पैसा चाहिँ खर्च गर्ने कोलाई चलेको आर्टिस्टलाई केही प्लस हुन्छ भनेर तर खै त प्लस केही छ प्लस केही पनि छैन क्या जस्तो उहाँहरूले यस्तो सोच्नुहुन्छ कि अब हामी म्युजिक भिडियोमा काम गरेको बस काम गर्दैछौँ पैसा लियो सक्यो अब हाम्रो काम त्यो होइन नि त किनभने यो सोच्नुपर्छ एउटा भावनाको कुराहरू पनि हुन्छ कि म कुन ठाउँबाट आएँ म पहिला कस्तो थिएँ जब म हिट नहुँदा कस्तो थिएँ म त्यो कुराहरू किन बिर्सिन्छन् भन्ने जस्तो लाग्छ कि मलाई मैले धेरै कुरा मैले कतिपय अझै पनि मसित सङ्गीतहरू गर्न दिनुभएको छ म्युजिक भिडियोको कुराकानी पनि आएको छ र मैले उहाँहरूलाई केही भनेको छु भने म्युजिक भिडियो पनि बनाउनुहोस् तर आर्टिस्ट बनाएर तपाईँ ओ ठुल्ठुलो आर्टिस्टहरू देख्नुहुन्छ नि यसलाई राखेर त मलाई बबाल प्लस हुन्थ्यो होला उहाँहरूसँग इन्टरभ्यू मैले गरौँला यस्तो गरौँला मलाई प्रमोसनमा मेरो हिँड्दैमला त्यो सोच्दै नसोच्नुहोस् तपाईँले बरु मैले के भन्छु भने ट्यालेन्टहरू यति छन् नि ट्यालेन्टहरू अहिले नयाँ नयाँ ट्यालेन्टहरू के बुझ्नु नयाँ चेहरा हुन्छ नि त्यो नयाँ चेहरालाई ल्याउनुहोस् नयाँ चेहरासँग काम गर्नुहोस् होइन उसले काम पनि एकदम डिभोटेड भएर कामहरू गरेर हुन्छ क्या मैले फेरि यो भन्दै गर्दाखेरि चलेको आर्टिस्टले डिभोटेड भएर गर्दैन भन्न खोजेको चाहिँ होइन तर उहाँहरूले चाहिँ गर्नुहुन्छ तर भोलिको दिनमा किनभने प्रमोसनको कुराहरू पनि आउँछ नि त प्रमोसन गर्नेसँग सहकार्य गरौँ भन्ने कुरा हो सँग चाहिँ सहकार्य गर्नुपर्छ किनभने गीत हो गीतमा त्यसै पनि त्यत्रो इन्भेस्ट भइरहेको हुन्छ हो कि नै त्यो अवस्थामा चाहिँ आफ्नो को आर्टिस्टले होइन जसले दुवैजना मिलेर काम गर्नुभयो लेडिजले पनि जेन्ट्सले पनि दुवैजनाले लाई लिएर हामी प्रमोसनमा पनि यसरी खटियौँ भनेर प्रमोसन गरिदियो भने कति राम्रो हुन्थ्यो गीत त फेरि जस्तो उसले गएको छ गीत उसको मात्रै त होइन नि त
ऊ खेलेको छ उसको मात्र गीत होइन क्या जोसँग खेलेको छ उसको पनि गीत हो उसले यो यो मेरो गीत हो भनेर पनि माया गर्नु पऱ्यो क्या त्यो गीतलाई यो मेरो गीत हो मैले यो गीतलाई माया गर्नुपर्छ यो गीत पनि अझ राम्रो भइदियो भने अझ मलाई राम्रो हुन्छ भने त उहाँहरूले पनि सोच्नुपर्ने कुरा हो नि एकदमै सही कुरा हो होइन अब तपाईँले त यति भन्दा भन्दै पनि योभन्दा अगाडि सोनिका रोगायासँग रोमान्स गर्नुभयो यस पछाडि अहिले केकीजीसँग गर्नुभएको छ होइन अब कोसँग रोमान्स गर्ने मन छ त तपाईँलाई यस्तो छ रोमान्स भनेर रोमान्स नै चाहिँ होइन एउटा एक्टिङ रोमान्स त कोहीसँग पनि भएन होइन जस बदमासमा सोनिकाजीसँग चाहिँ काम गरियो अब चोखो मायामा केकीजीसँग होइन कामसँग दुईजनाको कुरा गर्नुभयो अबको चाहिँ दाइले भने जस्तै दाइले चाहिँ एउटा कुरा के भनेको मलाई एकदमै मन परेको कुरा चाहिँ के हो भने हामीले चाहिँ मैले पनि त्यही नै सोच्थेँ होइन के हो भने हामी चाहिँ यो फिल्डमा हिँडेको मान्छेले नयाँ मान्छेले पुरानो मान्छे अलिकति चलेको मान्छेसँग काम गरेपछि चाहिँ के नै होला लाइक हुन्छ नि अब जस्तो फ्रेङ्कनेस क्लोजनेस भनेको त आफ्नो ठाउँमा छ होइन तर हामीलाई चाहिँ एउटा के आश पनि हुन्छ भने प्रमोसन प्लस अरू कुराहरू चाहिँ उहाँहरूको कारणले गर्दा हामीलाई पनि अलिकति प्लस पोइन्ट होस् है भन्ने चाहिँ एउटा आफ्नो मनमा लागिरहेको हुन्छ होइन उहाँहरूले चाहिँ चलेकोहरूले चाहिँ अब हामीलाई चाहिँ अलिकति त्यति धेरै जस्तै प्रमोसनको लागि चाहिँ त्यति नहिँडिदिने नगर्ने होइन त्यो प्रब्लमहरू देख्दाखेरि चाहिँ अब चलेको भन्दा पनि अब जस अलिकति चाहिँ अलिकति अहिलेको चाहिँ नयाँ जो अलिकति आफूलाई पनि सपोर्ट होस् र उहाँहरूलाई सबैलाई दुवैलाई सपोर्ट होस् र आफ्नो टिमलाई सपोर्ट होस् होइन अब म अहिले चाहिँ म यहीसँग गर्छु र यहीसँग गर्न मन छ भनेर चाहिँ मेरो अहिले नै त्यस्तो धेरै यहीसँग गर्नु पाए नि हुन्थ्यो भन्ने चाहिँ छैन सपना त काजल अग्रवालको गर्नु हुन्छ के गर्नु होइन बजेटले हजुरको रिसेन्टली अहिले मैसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छैन ठिकै छ हामी आज यो गीतको चाहिँ सङ्गीतकार भए तापनि मुख्यतया चाहिँ गायकमै परिचय बनाउनु भएको चिरञ्जीवी भण्डारीसँग पनि छौँ होइन सङ्गीतकार उहाँको पनि एउटा गीत नसुनिकन त अब आफ्नै इच्छाले कुन गीत तपाईँलाई मनपर्छ जस्तो पनि गीत गाउन सक्नु गीतहरू त धेरै छन् होइन अब नेक्स्ट गीतहरू पनि अब आउँदैछ तयारीमै छु भन्नुपर्छ अब उसको गीतहरू पनि आउँदैछ म यसलाई चाहिँ बदमासै गाउँछु है बदमास हुँ म बदमासी गर्ने मन छ राजी हुन्छौ भने त तमासा गर्ने मन छ बदमास हुँ म बदमासी गर्ने मन छ राजी हुन्छौ भने त तमासा गर्ने मन छ बाँकी युट्युबमा गएर हेर्नु होला यति गीत सुनेपछि त मान्छेको मन त उथलपुथलै हुन्छ होला उथलपुथल गराउन खोजेको हामीले धेरैका उथलपुथल पनि भएका छन् होइन अझै धेरैका उथलपुथल हुन् भन्ने चाहना हो अब यो बदमासकै कुरा ल्याउनु भयो बदमासकै सिरिज अब अर्को हरामी पनि तयार हुँदैछ भन्न चाहन्छु यो म एक्सक्लुसिभ होइन गीतकार तथा समाजसेवी प्रतिमा गुरुङ हुनुहुन्छ उहाँले लेख्नु भएको छ यसमा यो गीतलाई चाहिँ अब केही समय पछाडि अन्जु दिदी आदरणीय दिदी सम्माननीय दिदी एकदम सम्मान गर्छु क्या उहाँलाई जस्तो कस्तो लाग्छ भने आवाजहरूदेखि लिएर बानी व्यवहार हरेक कुराले वाउ हरेक गायिकामा हुनुपर्ने गुण चाहिँ उहाँमा छ क्या किनभने त्यसै अन्जुबन्द भएको होइन दिदीलाई यहाँबाट पनि नमस्कार छ मेरो होइन दिदीसँग अब नेक्स्ट सहकार्य मेरो हुँदैछ र अहिले जुन चोखो माया कै पनि कुरा मैले जोड्न किन चाहेँ भने यो माहौलमा अघि नै पनि हजुरले कुरा गरिसक्नुभयो किनभने चड्के टाइपको गीतहरू हिट भइरहेको बेलामा म आफैमा पनि चुनौतीपूर्ण थियो क्या अब स्लो गीत त ल्याउँदैछ हामीले अब एक्सपेक्ट धेरै होला मैले दिदीलाई पनि त्यति बेलै भनेको धेरै एक्सपेक्ट राखेर काम नगर्नु दिदीले तर दिदीले मलाई साथ के दिनुभएको थियो भने किनभने चड्कै गीतहरू हिट होला त्यो आफ्नो ठाउँमा छन् तर इतिहासको लागि पनि गीत गरौँ त भन्नुभयो अनि मेलोडी मैले बनाएँ मैले मेलोडी बनाइसकेँ पछाडि अनि मेलोडी सुनिसकेपछि मन पराउनु भयो मन पराइसकेपछि त्यो डमी चाहिँ मैले अन्जु दिदीलाई लकडाउनको बेलामा पठाएको हो त्यति बेला गायक गायिकाहरू आएर गाउन सक्ने अवस्था पनि थिएन दिदीले गीत सुन्ने बित्तिकै अन्जु दिदीले मन पराउनु भयो भाइ तपाईँ मलाई लिन आउनुहोस् तपाईँको गीत गाउनु चाहिँ म आउँछु गीत एकदम मन पऱ्यो भन्नुभयो मलाई पनि खुसी लाग्यो अर्को दिदी परेको म बेहोर्छु तपाईँलाई लिन आउने लैजाने जिम्मेवारी मेरो भयो गीत गाउनु पऱ्यो दिदी भन्नु भने सिकेपछि दिदीले सहज तरिकाले आउनुभयो गीत गाइदिनु भयो फ्रेङ्कली तरिकाले एउटा अघि पनि भनिसक्यो त्यो जुन फ्रेङ्कनेस छ नि दिदीको त्यो वाव छ क्या त्यो कारणले गर्दाखेरि दिदीको अब गीतहरू त सुपरहिट छँदैछन् धेरै सुपरहिट छन् होइन र पनि अब दिदीसँग सहकार्य गर्न पाइएको छ अब फेरि सहकार्य गर्दैछु मेरो सङ्गीतमा पनि गाउनुभयो अब म आफै पनि गाउँदैछु उहाँसँग होइन अब यो चोखो माया चाहिँ जुन दिदीले
भनौँ न आदरणीय समाजसेवी गीतकार हाम्रो इन्द्रा बोगडी दिदीले जुन गीत चाहिँ मलाई विश्वास गरेर मेलोडियस गीत त्यो पनि अन्जु दिदीलाई गाउँ भनेर जुन एउटा विश्वास गर्नुभएको थियो त्यो विश्वासमा खरा उत्रे जस्तो मलाई लाग्छ होइन मेलोडियस गीत बनेको छ जतिले हेर्नु भएको छ रेस्पोन्स एकदम राम्रो छ तपाईँले कमेन्ट पनि हेर्नु हुन्छ कसैले पनि त्यो नेगेटिभ कमेन्ट त्यहाँ गरेको छैन क्या जति कमेन्ट वाओ धेरै पछाडि मेलोडियस गीत सुन्न पाइयो भनेर एउटा त्यो रेस्पोन्स दिँदाखेरि मैले पनि सङ्गीत चाहिँ राम्रो गरेर रहेछु है भन्ने अहिले चाहिँ फिल भइरहेको छ क्या मलाई किनभने एकदमै राम्रो छ र आगामी दिनका जति पनि गीतहरू गर्दै हुनुहुन्छ त्यो सबैको लागि अल द बेस्ट होइन तपाईँको चाहिँ के छ पाइपलाइनमा भन्नाले गीतहरू के आउँदैछन् यसो छ मेरो चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्छ रामसी टौला उहाँ चाहिँ म एकदमै उहाँलाई पनि एकदमै रेस्पेक्ट गर्छु उहाँ मेरो एकदमै गुरु पनि हुनुहुन्छ होइन गुरुसँग चाहिँ मैले एउटा गीत रेकर्ड भएको छ अब त्यो गीतलाई नै हामी लिएर आउने तयारीमा छौँ गीत त एक दुईवटा गीत रेकर्ड हुनेवाला पनि छ तर अहिले रिसेन्टली चाहिँ त्यो एउटा गीत नै रेकर्ड भइरहेको छ अहिले चाहिँ तपाईँलाई चिन्न चाहिँ के भनेर चिन्ने मोडल भन्ने कि गायक भन्ने कि के हो खास खास परिचय चाहिँ के हो तपाईँ यस्तो हो अब दुईटै क्षेत्रमा कार्य गर्दै जाउँ होइन भोलि कुन चाहिँ इस्टाब्लिस गराउँछ भन्ने कुरा हो अब म सिङ्गिङ पनि गर्छु म मोडलिङ पनि गरिरहेको छु होइन भोलिको दिनमा अब कतिपयले यो चाहिँ राम्रो एउटा मोडल भनेर चिन्नु भयो भने कतिपयले चाहिँ एउटा राम्रो सिङ्गर भनेर चिन्नु भयो भने जसले जुन तरिकाबाट चिन्नुहुन्छ म चाहिँ त्यसलाई दुइटैलाई नै एक्सेप्ट गर्न एकदमै राजी छु ओके हामी साङ्गीतिक यो कुराहरू एउटा गीतको विषयमा चाहिँ कुराकानी गऱ्यौँ होइन अब अलिकति मैले छोटोमा जोड्न चाहेँ तपाईँहरूको चाहिँ सहकारी हामीले लामो समयदेखि देखिरहेका छौँ होइन दुईजना सँगसँगै हुनुहुन्छ एकअर्कालाई के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँहरू यस्तो अब उहाँ त मेरो एउटा फ्यामिली नै हो होइन मैले पहिला पनि भनेको थिएँ बदमासको गीत रिलिज पछिको हाम्रो एउटा विमोचनमा पनि मैले भनेको थिएँ दाईलाई दाईसँगको चाहिँ मेरो के छ भने कतिपय मान्छेको चाहिँ यस्तो हुन्छ कि त्यो हार्ट टु हार्ट कनेक्सन हुन्छ कि दाईसँग मेरो त्यो भयो भनेपछि मैले उहाँलाई फर्स्टमा भेट्दाखेरि दाई हजुर तपाईँ लाइक अहिले पनि उहाँ एकदमै सम्मान गर्छु होइन दाईले पनि मलाई तपाईँ भन्नुहुन्थ्यो भने अहिले चाहिँ मैले होइन दाई म हामी एकदमै क्लोज छौँ त्यही भएर दाईले चाहिँ मलाई तनै भनेको मनपर्छ उहाँले मलाई तनै भन्नु मैले अफलाइनमा चाहिँ अघि भर्खरै पनि तँ भनेको सुनिरहेको थिएँ होइन कस्तो मिठो सुनेको के त्यो तँ भनेको कहिलेदेखि तँ भन्न थाल्यो यो बदमास गीत भिडियो हुनुभन्दा अगाडिको कुरा हो जस्तो उसलाई मैले तपाईँ नै भनेर सम्बोधन गर्थेँ किनभने म आफूभन्दा सानो मान्छेलाई पनि होइन एउटा तपाईँ नै भनेर सम्बोधन गर्छु क्या किनभने एउटा भनौँ न आदर अन्त आदर सम्मान चाहिँ सबैलाई दिनुपर्छ डेट हाम्रो डेट यति नै भन्ने चाहिँ छैन बदमास गीत रिलिज हुनुभन्दा अगाडि जस्तो म्युजिक भिडियो हुनुभन्दा अगाडिको कुरा हो यो होइन उसले भनेको मैले उसलाई तपाईँ भनेर भन्दाखेरि दाइ तपाईँ त मेरो आदरणीय हुनुभयो होइन मैले चाहिँ तपाईँ नै भन्छु तर तपाईँले मलाई तँ भनेर भन्नु न त्योभन्दा कस्तो सुनिन्छ होला भनेर भनेको थियो अनि त्यस पछाडि हो त भनेर भने मैले अनि त्यसो होइन त्यति क्लोजनेस तँलाई लाग्छ भने ठिकै छ म तँ नै भन्छु भनेर फेरि अब उसलाई तँ भने त्यस पछाडि हाम्रो तँ मनी चलिरहन्छ क्या होइन राम्रो कुरा यो मिल्नु तँ भन्नु भनेको आत्मीयताले पनि भनिन्छ होइन अब तपाईँहरू यति धेरै मिल्नुहुन्छ अब मिल्नेले नै हो कि एकअर्कालाई सुधार्ने भनेको चाहिँ होइन राम्रो कुरा त जसले पनि ए कस्तो राम्रो वाउ अगाडि त जसले पनि भनिदिन्छ तर जब मान्छेले सुधार्नुपर्ने हुन्छ त्यो मिल्नेले होइन आफ्नो सोच्नेले भन्नुपर्ने हुन्छ फेरि पनि हामी यही कुरा गरौँ कि अलिकति सुधार्ने मौका पाऊँ कि हामीले आफूले आफूलाई तपाईँले पनि सुधार्ने मौका पाइयोस् चिरञ्जीवीजीले के सुधार्नुपर्छ यस्तो छ दाइले अहिले त्यस्तो धेरै छोटामै अब सुधार्नपर्ने त्यस्तो धेरै कुरा त अब आफ्नो हुन्छ नि आफ्नो क्लोज भएको मान्छे र मनपर्ने मान्छेको प्रायः कुरा मनै पर्छ होइन होइन अब अर्को कुरा चाहिँ दाई मेरो क्लोज भएको हिसाबले र मैले दाईलाई चाहिँ भन्नुपर्दा दाइले सुधार्नै पर्ने मौका कुरा चाहिँ के हो भने दाईको चाहिँ अलिकति बढी कुराउने बानी छ होइन जस्तै म 5 मिनटमा आएँ भन्नुहुन्छ नि आधी घन्टा चाहिँ कुर्नै पर्छ त्यो बानी चाहिँ अलिकति दाइले सुधार्नुपर्छ अरू केही पनि छैन त्यस्तो एकदम सुधार्नु ममा सुधार्नुपर्ने कुराहरू धेरै थियो उसले एउटा मात्रै भन्यो होइन ठिकै छ यस्तो हो किनभने उसको सुधार्नुपर्ने कुरा सँगसँगै राम्रो कुरा पनि गर्न चाहन्छु किनभने धेरै राम्रो पनि छ होइन सुधार्नुपर्ने कुरा ऊ अलिकति बढी आत्तिन्छ अलिकति धैर्य गर्न सक्यो भने धेरै माथि पुग्छ यो ग्यारेन्टी हो निकै आत्तिनु भएको छ क्या यो गीतबाट आत्तिएको भन्नाले यस्तो जस्तो कुनै पनि चिजहरू काम गरिसकेपछि त्यसको फिडब्याक त्यसको जुन हुन्छ नि एउटा राम्रो चिज तुरुन्तै खोजिहाल्ने त्यो चाहिँ त्यो ती बानी यसले सुधार्यो भने अरू त ए भन्नु यो जत्तिको मान्छे चाहिँ मैले भेटाएको छैन है
यस्तो हुन्छ त्यो चाहिँ के हो भने अब जस्तै काम गर्दै जाँदाखेरि दाइले अब म चाहिँ अलिकति दाइलाई फेरि बढी प्रेसर पनि दिन्छु कि दाइ यो काम गर्नु पऱ्यो खोइ त काम गरेको होइन दाइ चाहिँ नआत्तिन त बिस्तार हुन्छ भन्नुहुन्छ मलाई चाहिँ के हो भने अब मैले सङ्गीत गर्ने बेला पनि यति प्रेसर दिए अहिले चोखो मायाको सङ्गीत गर्ने बेला खोइ त अहिलेसम्म भएन अहिलेसम्म भएन त्यही अलिकति आत्तिन्छ त्यसले सुधार्नुपर्ने कुरा अनि अर्को कुरा यस्तो पनि छ नि त फेरि त्यति आत्तिएन भने त्यो एक हप्ता अगाडि पछाडि हुने काम एक हप्ता अगाडि पनि हुन्छ कि यस्तो अत्याउने मान्छे चाहिँ लाइफमा चाहिन्छ कि नभए आफूले बिस्तारै काम गरिन्छ होइन अत्याउने कोही भयो भने यो दुईजनाकै लागि एकदमै राम्रो आजको यो कुराकानीमा चाहिँ गीत सङ्गीतको देखि लिएर आगामी दिनका कुराकानी पनि भयो तपाईँहरूले सुधार्नुपर्ने कुरा पनि रह्यो होइन त्यो दुइटै कुरा सुधार्नु होला अब कुराकानीको अन्तिममा छौँ हामी अब हाम्रा दर्शक श्रोताको लागि के भन्ने अब हामी एउटा म्युजिक फिल्ड मन पराएर हिँडेको मान्छे हामी भनेको दर्शकहरूले नै माया गरेर माथि पुग्ने दर्शकको माया नै हाम्रो लागि एकदमै खाँचो छ होइन उहाँहरूको सपोर्ट बिना हामी केही पनि गर्न सक्नेवाला छैनौँ त्यही भएर हामीलाई चाहिँ एउटा आशा भनेको के छ भने जतिले हेर्नु भएको छ जतिले हेर्नु भएको छैन नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन राम्रो नराम्रो पक्षलाई छुट्याइदिनु होला हाम्रो यो भर्खरै रिलिज भएको चोखो मायालाई पनि माया गरिदिनु होला अनि बजारमा कस्तो राम्रो गीत आएको र कस्तो राम्रो के नराम्रो भनेर चाहिँ छुट्याइदिनु भयो भने होइन राम्रो क्रिएसनहरू चाहिँ मर्ने पनि थिएन म चाहिँ यही भन्न चाहन्छु जस्तै अहिलेको चाहिँ जेनेरेसन के छ भने अलिकति चर्के भड्के जस्तै हजुरको अलिकति भल्गर टाइपको ओडहरू चाहिँ बढी चल्ने भइरहेको छ होइन हजुरहरूले त्यति मात्र छुट्याइदिन सक्नुभयो भने एकदमै जे सङ्गीत यो नेपाली सङ्गीत फिल्डलाई नै अलिकति ठुलो राहत हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा भनाइ हो अरू कुरा भनेको त हजुरहरूले माया गर्नुभएको छ र माया गर्नुहुन्छ गरिराख्नुहोस् भन्ने चाहिँ त्यही अपेक्षा नै छ भन्न मन लागेको मेरो पनि त्यही हो अब गीत सङ्गीतलाई माया गर्नु होला गीत सङ्गीतमा खटेको धेरै वर्ष पनि भइसक्यो गीतहरू राम्रा आफूले राम्रा गरेर राखेका छौँ होइन प्रतिक्रिया दिने पालो तपाईँहरूको हो के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला सकभर त्यस्तो अपाच्य हुने भनौँ न फ्यामिलीले बसेर नहेर्ने गीत हामीले बनाएको पनि छैनौँ र जिन्दगीमा बनाउनु पनि नपरोस् त्यस्तो गीतहरू चाहिँ है समग्रमा सबैले हेर्न मिल्ने टाइपको कतिपय गीतहरू डबल मिनिङ भएका हुन्छन् त डबल मिनिङ भएका गीतहरू पनि कसरी युटिलाइज गरेर कसरी त्यसलाई गाउने कसरी उ गर्ने फ्यामिलीहरूमा बसेर हेर्ने कस्ता टाइपका गीतहरू हुन्छन् भन्ने तरिकाको गराउन जरुरी छ भन्छु मैले होइन र अहिलेसम्म राम्रै गीत गराएको छौँ जहाँसम्म र तपाईँहरूले पनि हेरिदिनु भएको छ जतिले हेर्नु भएको छ एकदम राम्रो रेस्पोन्स दिनुभएको छ र जतिले हेर्नु भएको छ नि हेर्नु होला के कमी कमजोरी छ होइन खतरा दिग्गज खतरनाक विद्वान पनि होइन होइन गर्दै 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 गइरहेको छौँ कतिपय कामहरू गर्दै जाँदा त्रुटि कमी कमजोरी हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ यस्तोमा यसो भइदिए हुन्थ्यो भन्ने तरिकाले कमेन्ट गरिदिनु भयो भने आगामी दिनहरूमा हामीले चाहिँ अझै राम्रो गर्ने कोसिस गर्छौँ सुधार्ने कोसिस गर्छौँ गीत हेरिदिनु होला भन्न चाहन्छु र फ्यामिलीहरूमा बसेर हेर्ने टाइपको गीतहरू हेर्नु होला तपाईँहरूलाई पनि आनन्द आउँछ र अरूले हेर्ने मान्छेलाई पनि आनन्द आउँछ चोखो मायालाई एकदमै चोखो माया पनि गरिदिनु होला मैले पनि थपिदिएँ हस् अहिलेलाई हामी बिदा हुन्छौँ म्युजिक खबर अनलाइन टिभी होल युनिटलाई धेरै धेरै धन्यवाद र साथमा सबिता म्याम हुनुहुन्छ सबिता पोखरेल आफैमा गीतकार पनि हुनुहुन्छ है फेरि राम्रो गीतकार पनि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ तपाईँलाई पनि विशेष विशेष धन्यवाद र साथमा सुमन बैरागी सरलाई पनि आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।